म केटाकेटी हुँदा पनि त्यही प्रब्लम थियो, म बुढो भइसकेँ यत्रो, अब मेरो छोराछोरीहरूलाई पनि यही प्रब्लम। यो दिस इज ननसेन्स वाट इज ह्यापनिङ। हुन्छ कि सिक्किमको गरिब चाहिँ खालि एसकेएमको के अरे पार्टी मेम्बर मात्रै गरिब हो या सिक्किमकै जनताले चुज गरेको सरकार पुगिरहेको छ, तरै पनि आज 371 एफ चाहिँ जिरोमा पुग्नु आँटेको छ, वाई? तर एउटा उहाँहरूको मेन मुद्दा थियो कि सिबिआई ल्याउँछौँ, आज सिबिआईको त सी पनि पो सुनिँदैन त, वाई? पहिला त नाइस टु सी यु अल, अब तपाईँहरूलाई माफी पनि माग्नु पर्ला किनभने धेरै दिन भएको थियो मलाई, एक डेढ वर्ष बेसी पनि भयो, ए डेढ वर्ष भयो होला, किनभने मेरो एउटा मेडिकल कन्डिसन थियो अनि त्यो अब यो कोभिडले गर्दा नर्मल प्रोसेसबाट पनि कतिवटा टाइम बेसी लाग्यो। तरै भए पनि म तपाईँहरूलाई एउटा कुरो रिमाइन्ड गर्न चाहन्छु, त्यो के हो भने आजभन्दा आई थिङ्क एक डेढ दुई वर्ष अगाडि जब यो नयाँ सरकार आएको थियो त्यति बेला एउटा इस्यु आएको थियो कि 100 दिनमा के गर्ने भन्ने आएको थियो, र सायद तपाईँहरूलाई थाहा होला हामीहरू यो एचएसपी पार्टी नै हो त्यो दिन, किनभने मैले नै तपाईँहरूलाई त्यो दिन एउटा कन्फरेन्स गरेर भनेको थिएँ कि वी ह्याभ टु गिभ टाइम, कि यो नयाँ सरकारलाई हामीहरूले टाइम दिनै पर्छ, किनभने 25 वर्षको तानाशाहीलाई ढालेर जब एउटा नयाँ सरकार आयो भने यस उहाँहरूले 100 दिन लेखिदिनु भयो होला मान्छेलाई अब त्यो गर्नुको लागि, तर भए पनि प्र्याक्टिकली 100 दिनमा यस्तो खालको काम गर्नु टाइम लाग्छ होला, र एक डेढ वर्ष हामीहरू दिउँ भन्ने चाहिँ तपाईँहरूको अगाडि हामीहरूले राखेको थियौँ। त्यस पछाडि अस्ति यहाँ 2 अगस्त हो कि कति 1 अगस्तको दिन यहाँ हाम्रो भाइचुङ सर पनि हुनुहुन्थ्यो, त उहाँले पनि अझै भन्नुभयो कि यो त झन् कोभिड पनि भयो त अझै पनि एक वर्ष हामीहरू दिनु चाहिँ तयारी छौँ भन्ने कुरा भयो। तर यसमा म तपाईँहरूलाई के रिमाइन्ड गर्न चाहन्छु भने यस हाम्रो पार्टीले टाइम दिएकै हो यो पार्टीलाई, तर आज यो पार्टीको जति पनि लक्षणहरू देखिँदैछ त्यसमा त हामीहरूलाई चाहिँ लाग्नु छोड्यो, हुनु त टाइम छ उहाँहरूकोमा गर्दा अझै एक वर्ष उहाँहरूले गर्ने, किनभने भाइचुङजीले टाइम दिइहाल्नु भएको छ 8 तारिक यो अगस्तसम्म, तरै पनि जुन लक्षणमा आज सरकार चल्दैछ यसमा हामीहरूलाई अब डाउट लाग्न थाल्यो, किनभने म तपाईँहरूलाई एक्सप्लेन गर्छु। अब हेर्नुहोस् सिक्किममा आज यहाँ धेरै कुरा हुन्छ, डेमोक्रेसीको कुरा हुन्छ, कहाँ कहाँको कुरा हुन्छ, यहाँ देशै बेचेर पनि डेमोक्रेसी ल्यायो भन्नेहरू पनि थुप्रो छ, यहाँ सिक्किम राजा मासेर पनि डेमोक्रेसी ल्यायो भन्ने थुप्रो छ, तर डेमोक्रेसीमा चाहिँ के हुनुपर्ने हो त? डेमोक्रेसीमा त जनताको प्रब्लम चाहिँ सल्भ गर्नुपर्ने हो सरकारहरूले, तर आज यहाँ के हुँदैछ लु हेर्नुहोस्। यस उहाँहरूको म्यानिफेस्टो हेर्नुभयो भने, आजको सरकारको म्यानिफेस्टो हेर्नुभयो भने कतिवटा गर्नै पर्ने कामहरू छ थियो त्यसमा, किनभने यहाँ अब जस्तो म तपाईँहरूलाई एक्जाम्पल दिन्छु, एउटा त अब जस्तो करप्सनको कुरा थियो नि त, किनभने यस हामीहरू सबैलाई याद छ यहाँ जति पनि बस्नु भएकोहरूलाई कि करप्सनले आज सिक्किम डुबाउनु आँटेको छ, तर एउटा उहाँहरूको मेन मुद्दा थियो कि सिबिआई ल्याउँछौँ, आज सिबिआईको त सी पनि पो सुनिँदैन त, वाई? हेर्नुहोस् अब कतिवटा कुरा सिक्किमको सिक्किम स्पेसिफिक हुन्छ, अब जस्तो कतिवटा कन्स्टिट्युसनल कुराहरू छ, अब मैले नै यो उठाएको हो, अब के अरे कन्स्टिट्युसनल कुरा जस्तो 371 एफ पनि त कन्स्टिट्युसन अफ इन्डियामा छ, तर आज हेर्नुहोस् 25 वर्ष अगाडि यो 371 एफको कुरा निकाल्ने मान्छे पनि मै हुँ, तर त्यति बेला चाहिँ एटलिस्ट 60-70% 371 एफको रहेको थियो, तर यो 25 वर्षमा सिक्किमकै जनताले चुज गरेको सरकार पुगिरहेको छ, तरै पनि आज 371 एफ चाहिँ जिरोमा पुग्नु आँटेको छ, वाई? हाम्रो यो प्रश्न छ आज सिक्किमको सरकारलाई कि तपाईँहरू सिक्किमको लागि काम गर्ने हो भने यस्तो खालके गहिरो कुराहरूमा चाहिँ किन चाहिँ मन लगाएर काम गर्नु हुँदैन? आज हेर्नुहोस् यो सिक्किम सब्जेक्ट पनि त्यही भएको छ कुरा, सिक्किम सब्जेक्ट त झन् ठुङ्गी खाने एउटा के अरे मेलो मात्रै भएको छ, यहाँ जम्मैले आरटिआई ठोक्छ अनि खा सबै, तर एक्चुली यो कुराहरू सबै मैले उठाउँदाखेरि एउटा हाम्रो सिक्किमको सरकारले चाहिँ सोचेर
यो प्रब्लम्सहरु जुन हाम्रो म केटाकेटी हुँदा पनि त्यही प्रब्लम थियो, म बुढो भइसके यत्रो, अब मेरो छोराछोरीहरुलाई पनि यही प्रब्लम, यो दिस इज ननसेन्स व्हाट इज ह्यापनिङ। तर म यो भन्न चाहन्छु कि यस्तो नि, यो आज जुन सरकारले गरिरहेको छ नि, म यसलाई क्या अब जस्तो एउटा उहाँहरूको म्यानिफेस्टोको कुरा भनौँ, अहिले हालैमा भएको कुरा है यो। म्यानिफेस्टोमा के लेख्नु भएको छ उहाँहरूले कि एडहक टिचर्सको त्यो 5 वर्षलाई पहिला बढाएर 8 वर्ष पुऱ्यायो, त्यहाँदेखि 8 वर्षदेखि फेरि फर्काएर यो के अरे 5 वर्षमा ल्यायो, तर त्यसबिचमा के भयो, एडहक टिचरको त्यो नै 2 फ्याक बनाइदियो र लड्नु थाल्यो। अनि त्यही माथि तपाईँहरूको पनि एउटा पत्रकारको पनि म हेर्दै थिएँ, एउटा अब पत्रकारमाथि पनि एट्याक भयो अरे। सो वाट इज ह्यापनिङ इन सिक्किम आजको दिनमा हेर्नुभयो भने, सिक्किमको चाहिँ कुनै काम हुँदैन यहाँनिर, सबैजना गरिब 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 भन्छौँ, तर अनफोर्चुनेटली के भएको छ भने गरिब जति त खालि एसकेएमको मेम्बर मात्रै रहेछ। आज गाडी कतिवटा बाँड्यो लु हेर्नुहोस्, त्यो ओके गरिबले पायो, मलाई केही भन्नु छैन, तर के यो मान्नुहुन्छ कि सिक्किमको गरिब चाहिँ खालि एसकेएमको के अरे पार्टी मेम्बर मात्रै गरिब हो या? सिक्किममा साँच्ची नै केही गर्ने हो भने वी ह्याभ टु स्टप दिस ननसेन्स, किनभने सबभन्दा नम्बर वान चिज डेमोक्रेसीमा के हो भने तपाईँहरूको भोटको चाहिँ इज्जत हुनुपर्छ, यहाँ त्यो भएको छैन। अनि यो लास्ट 25-30 30 वर्ष भएछ मेरो यो पोलिटिक्समा लागेको, यो 30 वर्षमा मैले कहिले देखिनँ कि यहाँनिर के अरे तपाईँको भोटको इज्जत भएको कहिले देखिनँ। तर लेट मी टेल यु वान थिङ, लेट मी रिमाइन्ड यु, इनफ्याक्ट तपाईँहरू त जर्नलिस्टहरू हुनुहुन्छ, लेट मी रिमाइन्ड यु, आज भन्दाखेरि 7-8 वर्ष अगाडि एउटा सुप्रिम कोर्टको जजमेन्ट आएको थियो, प्लिज चेक अप अन दिस, त्यसमा के भनेको छ, द म्यानिफेस्टो गिभन बाई अ पार्टी इज अ लिगल डकुमेन्ट। त्यो पार्टीले सरकारमा पुगेपछि जनतालाई के गर्ने हो भनेर लेखिएको हुन्छ, र जनताले पनि त्यो म्यानिफेस्टो पढेर भोट दिन्छ। त्यसको मतलब त्यो म्यानिफेस्टो निकालेर जनताले भोट दियो र त उहाँहरू गभर्मेन्टमा पुग्नुभयो। तर उहाँहरूको गभर्मेन्टलाई नि एउटा आई वान्ट टु गिभ अ नेम, यु टर्न गभर्मेन्ट। आज म भन्दैछु कि यो गभर्मेन्ट चाहिँ यु टर्नको गभर्मेन्ट जस्तो लाग्छ मलाई, किनभने जति पनि लेख्नु भएको छ त्यसको विपरीत पो गर्नु हुँदैछ त उहाँहरूले। अहिले फेरि के अरे कन्ट्र्याक्टमा एउटा पनि लगाउँदिनँ भन्नुभयो, अहिले कन्ट्र्याक्टमा कति लागेको छ? सो वाट इज ह्यापनिङ? हाम्रो यस्तो नि, सिक्किममा हामीहरू अगाडि बढ्ने हो भने वी ह्याभ टु के अरे हामीहरूले कसलाई प्रोत्साहन दिनुपर्छ भन्दा चाहिँ मेरिटलाई। यहाँ त खालि काखी चेपाइ छ भाइ, हाम्रो छोराछोरीको भविष्य चाहिँ अहिले अन्धकारमा जाँदैछ, मैले त्यो भन्नु चाहेको। र यो गभर्मेन्ट has to stop this U-turns, जुन पाराले अहिले यो एडहक टिचरको गर्नुभयो, जेसुकै भन्नुहोस् यो एडहक टिचरहरू हाम्रो टिचर हो, हाम्रो नानीहरूको टिचर हो। आज पोलिटिसाइज गरेर 2 फ्याक बनाएर टिचर माझमा झगडा गराएर यो हु डज बेनिफिट फ्रम दिस? यो कुरा पनि तपाईँहरूले एउटा राम्ररी मतलब कि हेर्नुभयो भने यस्तो त कति छ कुराहरू। आज म तपाईँहरूलाई यो प्लिज फाइन्ड आउट, तपाईँहरूलाई याद छ एउटा कुरो, आज सिक्किमको लटरी कहाँ गएको छ प्लिज फाइन्ड आउट, म भन्दिनँ, डु यु नो कि सिक्किमको लटरी दिइसकेको छ अहिले, एन्ड टु हुम? तपाईँहरूलाई याद छ यो, एन्ड हाउ इट इज ह्यापनिङ? हुनु त यस्तो नि, आज यो सरकार बनियो, वान अफ द बिगेस्ट थिङ वाज करप्सनको अगेन्स्टमा, तर आज त्यही करप्सनले खाइसकेको छ सिक्किमलाई, फेरि करप्सन गरेको छ, द्याट इज वाइ इट इज ह्यापनिङ। आज त अरू त के भन्नु, मलाई त सिक्किमिजु भन्नु पनि लाज लाग्नु थाल्यो, किनभने हाम्रो चिफ मिनिस्टर पनि अन्डर द के अरे छत्र छाया कसैको, किनभने कस्तो कानुन तोडिएर चाहिँ उहाँ मुख्यमन्त्री हुनुभएको थियो, तपाईँहरूलाई पनि थाहा छ। र कुरा चाहिँ यहाँ पुगिसकेको छ कि हाम्रो नानी छोराछोरीको लागि त कुनै पनि एउटा अप्सनै पो देख्नु छोड्यौँ त भाइ, के हाम्रो नानीहरू आउने कहाँ कहाँ पढाउँछौँ? यहाँ त सबैले खालि के अरे करप्सन गर्यो भन्दैछौँ, ठिकै छ, तर नानीहरू त राम्रो पढाउँदैछ, तर त्यो नानीहरू फर्केर आएर चाहिँ वाट डु वी ह्याभ हियर?
त्यही अर्काको पैताला चाट्नु मात्रै रह्यो त यहाँ त. सो दिस इज रङ. यो प्लिज आई वान्ट टु क्लियर इट अप कि दिस इज रङ. र अन्तमा म तपाईँहरूलाई म राख्दिनँ पनि बेसी. र यो सबै कुरा हेर्दाखेरि यति चाहिँ मलाई भन्नु मन पर्यो कि हाम्रो सिक्किमको जनताको भोटको अब इज्जत हुनुपर्छ. यो हामी कतै मान्दैनौँ. एचएसपी पार्टीसँग हाम्रो भित्रभित्र कुरा भइसकेको छ अनि अब हामीहरू तपाईँहरूको भोटको इज्जत फर्काउनुपट्टि लागेको छौँ. अनि यसको लागि एचएसपी पार्टीले अरू पार्टीहरू अरू ग्रुपसहरूसँग पनि कुरा भइरहेको छ. र सुन यु तपाईँहरूले चाल पाउनुहुन्छ कि यसको ब्याकग्राउन्डमा हामीहरूले कसरी काम गरेको रहेछौँ र कति चाहिँ हामीहरूले कन्भिन्स गर्नुमा लागेको छौँ. किनभने हेर्नुहोस् यहाँ यस पोलिटिक्स चल्दै गर्छ, कोही न कोही हुँदै गर्छ, त्यो त इज ओके. तर सरकारमा पुगेपछि किन चाहिँ सिक्किमको कुराहरू चाहिँ छिनबिन हुँदैन यहाँ? यो देख्ने एउटा यो चाहिँ क्या एउटा हाई टाइम भइसक्यो कि यसको लागि चाहिँ केही न केही हुनुपर्ने हो यहाँ. बिकज वी क्यानट गो अन लाइक दिस. आज त यहाँ पुगेको छ कि सिक्किम सरकार कसले चलाउँदैछ त्यसमा पनि पो डाउट हुन थालेको छ त. हु रन सिक्किम गभर्मेन्ट? यो कुरा चाहिँ तपाईँहरूको तर्फबाट हामी जनतामा पुर्याउन चाहन्छौँ कि सिक्किमको जनताको भोटको इज्जत अबदेखि चाहिँ हुनै पर्छ. अनि यति पनि म तपाईँहरूलाई भनिदिन्छु कि भएन भने त्यो म्यानिफेस्टो चाहिँ छँदैछ हाम्रोमा पनि, एन्ड वी विल पुट अ केस अगेन्स्ट दिस गभर्मेन्ट इफ दे डु नट पुल अप देयर सक्स. र धन्यवाद तपाईँहरूलाई आज बोलाउनु, यति नै भन्नु थियो. केही क्वेसन्सहरू छ भने तपाईँहरूबाट. एनी क्वेसन्स? या प्लिज गो अहेड. हुन्छ त्यसो भने आजको जुन सो बेसिकली अब वाट योर कन्टेन्सन इज द्याट द एसकेएम गभर्मेन्ट हेज फेल टु डेलिभर इट्स प्रोमिसेस मेड टु द पिपल अफ सिक्किम. रिटन प्रोमिसेस क्यान यु हाइलाइट सम अफ देम? लाइक आई सेड, एउटा त तपाईँको यो एडहकको टिचरको कुरा आइगयो होइन, अर्को सिबिआईको पनि आइगयो. त्यस्तो त कतिवटा छ त. तर एक्चुली हेर्नुभयो भने तपाईँहरू पनि अलिकति अब जर्नलिस्टहरू हुनुहुन्छ, अलिकति इन्भेस्टिगेटिभ जर्नलिजम गर्नुहोस् र प्लिज फाइन्ड आउट कि के हुँदैछ र हाम्रो सिक्किमको लटरी आज कहाँ पुगिसक्यो. प्लिज फाइन्ड आउट. तपाईँहरू आफै छक्कै पर्नुहुन्छ, म भन्दिनँ तपाईँहरूलाई, तर दिस इज अन रेकर्ड. तपाईँहरूले रेकर्ड माग्नुभयो भने पाउनुहुन्छ, लटरी डिपार्टमेन्ट छँदैछ, प्लिज गो एन्ड फाइन्ड आउट. And the last point which you mentioned was that you are in, holding talks with other political parties regarding the agenda of giving respect to the votes, right? What kind of structure you are looking at? Hernos, tyo structure ke auncha ta aba last mai huncha. Tara yes, we are talking to lot of groups in Sikkim. अनि मैले अघि तपाईँहरूलाई भनेको जस्तो हामीहरू त अझै एक वर्ष पनि दिँदैछौँ नि. अस्ति भाइचुङजीले भनिहाल्नु भयो होइन कि अगस्तसम्म त यस टेक टाइम, किनभने यो कोभिडले गर्दा के भयो के भयो. तर एउटा कुरो हुन्छ, एउटा इन्डिकेसन, हाउ डु यु गेट द इन्डिकेसन भन्दा चाहिँ लक्ष्य देखिन्छ नि त. त उनीहरूको गरी गराई हेर्दा चाहिँ उहाँहरूको त म्यानिफेस्टोमा लेखेको त 1% पनि होला जस्तो छैन नि. सो भाइ कुरा चाहिँ त्यहाँ आउँदैछ नि. किनभने यस्तो हेर्नुहोस्, मैले त्यसै यो तपाईँहरू सम्झिनु होला, यो के अरे सुक्खा धमास दियो होला भन्छ. तर एक्चुलीमा चाहिँ के हो भने, त्यो म्यानिफेस्टो इज अ लिगल डकुमेन्ट. यो देशमा कुनै पनि कोर्टले त्यसलाई मान्यता दिन्छ, एन्ड वी विल टेक इट टु कोर्ट इफ यु ह्याभ टु. किनभने सिक्किममा यो चाहिँ यस्तो भयो कि आज सिक्किमे जनताले पो सोच्ने टाइम आयो त कि हामीले यो के अरे देश बेचेर पाएको राज के अरे डेमोक्रेसीको चाहिँ के हालत भयो. जब जुन मान्छेले भोट दिन्छ उसैको भोटको नै इज्जत छैन भने चाहिँ वाट मोर क्यान वी एक्सपेक्ट. र त्यो हुनु चाहिँ अब चलेको पनि थुप्रो भयो र वी ह्याभ टु स्टप इट नाउ. र त्यस कारणले चाहिँ परेछ भने हामीहरू यसलाई कोर्टमा पनि लान्छौँ. कहिलेसम्मको डेडलाइन दिनुहुन्छ होइन, एक वर्षको त अगस्तसम्म दिएकै छौँ. आफ्टर अगस्त त पक्का नै पक्का केही हुन्छ. तर यस्तो नि, एउटा कुनै पनि पोलिटिकल पार्टी हेर्नुभयो भने हि गेट्स 5 वर्ष त तपाईँहरूले पाउनै हुन्छ नि त होइन, किनभने जनताले नै भोट दिएर 5 वर्षकोलाई राख्छ. यस, हामीहरू पनि 5 वर्ष त दिउँला नि. तर उहाँहरूको मैले अघि भनेको जस्तो उहाँहरूको जुन लक्षण देख्दैछौँ नि त्यो त केही अगाडि बढ्ला जस्तो छैन त. वाइ हामीहरू के चाहन्छौँ भने
जुन कामहरू लेखेर उहाँहरूले दिनुभएको छ, लेट सम एक्सन बिगिन अन दोज वर्क्स. अनि सबभन्दा पहिला चाहिँ यहाँनिर करप्सनको यो हुनुपर्छ मुद्दा, अनि सिबिआईको लागि उहाँहरूले के गर्ने स्पष्ट रूपमा या एउटा श्वेत पत्र दिएर सिक्किमको जनतालाई उहाँहरूले दिनुपर्छ. बिकज अहिले चाहिँ उहाँहरूको पनि हाफ टाइम चाहिँ भइसकेको छ है. किनभने 5 वर्षको लागि मैले भने सरकार बनिन्छ, 2.5 वर्षमा पनि केही नगर्दा अब चुप्पै लाग्दा सिबिआईको सी पनि नआउँदा चाहिँ डाउट चाहिँ हुनु हुँदो रहेछ नि त. एन्ड वी आर द टाइप, वी आर अ पोलिटिकल पार्टी, हामीहरू डाउट मात्रै होइन हामीहरू यसको लागि बोल्छौँ पनि. किनभने हामीहरू चाहन्छौँ सिक्किमको हर जनताको भोटको चाहिँ इज्जत होस् यहाँ.